तरिका होइन के भयो हतार भयो हो तरिका होइन के भयो हतार भयो होइन कुरेको 2 घन्टा भइसक्यो ल्याङल्याङै भन्छ त आउँदैन त मामा 1 घन्टामा आइहाल्छु भन्थ्यो कता चाहिँ मुन्टेछ यो होइन भने यो हतार भयो भन्ने गाउँ जाने बाटोले पनि ल्याङै हान्छ कि भने होइन यो मामाले मलाई कहाँ ल्याएर फसायो केरा पनि कसैले ल्याइदिएको सब झरेर खराब भइसक्यो होइन कहाँ हो होइन त्यो हेर्दै तोरी जस्तो ढाका टोपी लाउने मेरै मामा हो कि को हो होइन त्यो त मेरै मामा हो कि जस्तो छ हो कि क्या हो मेरै मामा हो त्यो होइन अब यसरी ल्याङल्याङै भान्साको पारामा बसेर भएन मान्छे कुरेको 3 घन्टा भइसक्यो आउँदैन पेटमा मुसो पनि कुदिसक्यो अब यसो गर्नु पर्यो घरमा जानु पर्यो मारी 3 साल भात खानु पर्यो होइन को हो ओहो मेरो भान्सा मेरो भान्सा मामा ओ मामा भान्सा अनि तिमी चाहिँ कतिखेर आएको नि यो बाटोले लास्ट ल्याङ हानिदियो क्या मामा यो मामालाई खतरा कोसेली हो केरा लिएर कोसेली केरा पनि सब आधी बाटोभरि पुरै झर्यो कि मामा यो मामालाई केरा के कोसेली मामा भान्सा केरा मामा, अरूहरू केरा। पनि केरा ल्याएको कि यति मात्रै भान्सा अहिले सब झरिसक्यो कि अहिले चाहिँ यति नै हो मामा मामाको केरा मामाको लागि केरा मामा भान्सा त्यसो भए केरा बसेर खाएर जाऊँ न त कहाँ मामा बसेर काम भनिदिइरहेको मामा यो यत्रो दुःखले ल्याएको मैले यो त घरमा लगेर बाँडी चुनी खाने नि मामा यो ए भान्सा तिमीले कस्तो कुरा गरेको भने मामाले खाना नखाएको 10 दिन भइसक्यो अब यो केरा म खाने यालौ भन्छ यालो ल्याङ नगर्नु न मामा ए भान्सा कति कराको जस्तो यार मामा ल्याङ यहाँ बस मामाले खाना नपाएको 10 दिन भइसक्यो झन् मामाको लागि लिएर आएको होइन भान्साले केरा लिएर आएछ आफू चाहिँ लम खाइन्छ अनि भान्सा गाउँमा हल्लीचल्ली के छ त कस्तो खान नपाए जस्तो बेहोरा देखाएको क्या मामा यो कस्तो बाँडेर सबैले खाने भनेर ल्याएको के मामा घरमा कस्तो अन्तकाली यार मामा यार त्यो मलाई आउँदैन
लास्ट बचेको एउटा किरा त मलाई दियो यार मामा। के गर्नु भन्छ दिन मन त छ नि तर के गर्नु पेटको भोकले मानेन अब भएको बोक्रा खानु ल खाऊ भन्छ तँलाई नाङ्दोसँग त खान नपाएको यार तरिका होइन के भयो हतार भयो ल आज चट्ट भेट्ने मेरो मायालुलाई चट्ट ह्यान्डसम्म भइहाल्छ गइन्छ आज चक्क आज गइन्छ धेरै पछि मायालुलाई भेट्न गइन्छ राम राम आज कसले केरा फालेछ छ्या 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 कुन चाहिँ दामनाहरूले केरा खार फालेछ आज डेटिङ नाल्लाको बेलामा तत्तरै लाग्यो आज फेरि कसले फोन गर्यो ए मायालुले गर्छ हेलो बेबी आज म आउन पाइनँ ल प्लिज सरी ल ओके बेबी आज मलाई बर्बाद बनायो नि साला कसले यस्तो गर्यो त आज हालत खराब भयो नि तरिका होइन के भयो हतार भयो आऊ भन्छ आऊ टल्ल के खायो पेट पनि ठुलो भयो भन्छ निकै लामो समय पछाडि मामा घर आउँदा खुसी लाग्दो रहेछ क्या मामा। भन्छ आऊ न चुप लाएर भित्र यस्तो छ के गर्नु भन्छ आऊ भन्छ आऊ लास्ट भोक लागेर कि मामा पिपी राजमार्गमा कस दौड्यो जस्तो लास्टै मुसा दौडिसक्यो क्या छिटो पस्किहालौँ न ल्याङ काल्याङ दबाइहालौँ क्या छिटो पस्किहालौँ त लास्ट भोक लाग्यो क्या मेरो भान्साले भोग लाग्यो लास्टै कि मामा। भान्सा खसीको मासु खाने कि कुखुराको मासु खाने मलाई लास्ट मिठो लाग्ने जिब्रोमा झुने न चाहिँ मामा त्यो कुखुराको मासु हो क्या त्यही खाइदिउँ क्या त्यही खाइदिउँ मामा। ठिक छ भान्सा त्यसो भए म तिमीलाई कुखुराको मासु दिन्छु नि त ल हट ओके मामा ओके भान्सा लु बस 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 आज मिठो मिठो परिकार बनाएर दिन्छु है भान्सा खतरै खाने हो खतरै आज यो ढाका टोपी मामाकोमा आएपछि खाना चिजको त कमी पनि हुँदैन भन्छ मेरो मामा ओ माई गॉड के हो के मामा यो के हो यस्तो यो मामा यो सब आफ्नै जस्तो मनबार गरेको यो कुखुराको टाउकै टाउको त्यही पनि यो गडाउने कत्रै यस्तोमा खाँदैन मामा यो हो झरेका भान्सा मामालाई त यो खान नपाएर कस्तो धौधौ छ मामाले खान नपाएको कति दिन भयो थाहा छ 10 दिन भयो तिमी त कुरा छोडा बढी बढी ल्याउने नगर भान्सा खानी भएछ मामाले खान्छ अन्न हो खेर फ्याङ्गो हुँदा ढाका टोपीले खान्छ लास्ट भन्दा गाली दिने तिम्रो लागि चाहिँ यही हो गाउँको पिरो ढेँडो मामा खाली फसाउने खाऊ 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 एकको ढेँडो कसरी खाने कि मामा त्यही भने नि यस्तै केसँग खाने कि भन्छ मामाले आफ्नै हातले बनाएको खाऊ न खाऊ बाबा खाऊ न पनि अब भोक त मेट्नै पर्यो कि एक दुई घाँस भने जबरजस्ती ट्राई गर्नु तिमी खाने कि नखाने नत्र भए म खान्छु नि फेरि खाँदा खाँदै मर्न लाग्यो जस्तो छ के मामा पनि मान्छे तिमीलाई यो भरेको लागि राख्नु पर्यो कहीँ मामाकै अनुहार गरेको छ क्या पनि खाऊ कि नखाऊ लाग्ने कि खाऊ न गरम गरम किन हेरेर बसेको के खाएको ढेँडो हो क्या मामा के हुने भन्छ गाउँको अर्ग्यानिक ढिँडो खाऊ न खाऊ
खानाको सत्यानाश भान्सा ए भान्सा आज त मजाले कराई सराई पखालिन्छ मजाले माझिन्छ होइन अनि मजाले माझेर पखालेर मासु चट्ट पकाएर खाइन्छ कराई सराई पनि माथियो मजाले घाम पनि लागेको छ चट्ट सुकाउनु पर्यो भरे चाहिँ मासु मजाले पकाएर खाइन्छ उसमा लास्ट पेट दुखो भने के भयो यो मामाले के खुवायो यार एक दिन आएको भान्जालाई पनि मिठो मसिनो खुवाउन छोडेर पुरै पेट दुख्ने खुवायो यार यो झर्न लागिसक्यो यार आयो ए भान्सा के भयो तिमीलाई भान्साले त भित्र त ग्यास पो गरेछ नि त मेरा बाबै 12 पाकी घिचेर हगिनेसम्म हगे राम कस्तो मनाको कस्तो पेट दुख्यो आज मामा खुवाउनु चाहिँ के खुवायो के तिमीले पेट दुखेर त मलाई त लास्ट भयो त यार मैले तिमीलाई खुवाउन चाहिँ ढिँडे खुवाएको हो तर पिठो चाहिँ 5 महिना पुरानो परेछ अब एक दिन यत्रो समय पछाडि आएको भान्जालाई पनि एक चाप मिठो मसिनो खानु नदिन नसक्ने तिमी अनुहार तुरिएकै मामा हो के ए भान्सा सुन न मेरो कुरा ए भान्सा के भयो तिमी मसँग नबोल क्या तिमी मसँग बोल्दै नबोल ल जब तिमीले 2 दिन आएको भान्जालाई एक चाक मिठो पनि खुवाउन नसक्ने यस्तो अनुहार गरेको नि मामा हुन्छ छ्या नबोल के तिमी त्यस्तो नभन न भान्सा त्यस्तो नभन तिम्रो मामा साथमा छैन भन न राजा तिमीले के चिजको कमी भयो तिम्रो मामा छैन अरू कुरो केही थाहा भएन कि मामा आज जसरी भए पनि मलाई खुसी बनाउने हो भने चाहिँ मलाई मासु चाहिन्छ कि मामा जसरी भने मेरा बा मैले तिमीलाई कहाँबाट मासु लिएर खुवाउनु मसँग फुटे कौडी छैन के गर्नु मामा त गरिब पर्यो 2 चा खाना पनि दाउ छ भान्सा मामा त एक थोपो टेन्सन नलिनु क्या भान्जा छैन भान्जासँग छँदैछ नि पैसा कति चाहियो मामा पैसा गएन यो पैसा आफ्नो बनाउनको लागि भए पनि भान्साले 2-4 दिन मेरो घरमा राख्नै पर्छ केही सोच ढाका टोपी केही सोच मामा तिमी यति पनि टेन्सन नलिऊ के मामा आज मामा भान्जा गएर टन्न चिलाक्स पारामा चाहिँ होटलमा गएर ल्याम मासु भात डाका ए भो फेरि किन होटलमा गएर किन खर्च गर्ने किन पैसा फाल्ने हामी त घरमै बनाएर खाने मिठो मिठो परिकार बरु होटलमा जाने पैसाले घरमा खाऊ न भान्सा अनि कति जति चाहिँ लाग्छ हौ मामा पैसा चाहिँ ओ टाकटुक यताउति मिलाउँदा 4,000 जति चाहिन्छ भान्सा होइन लास्ट भयो नि त 4,000 त मामा गाउँ हो नि त गाउँमा त सब सस्तो हुनु पर्ने होइन किन यत्रो महँगो के भयो सुन न मेरो कुरा गाउँको प्योर लोकल कुखुरा ल्याउनु परेन भान्सा कति महँगो पर्छ 4,000 मा त झन् कम हो काठमाडौँ जाऊ त कति महँगो पर्छ त्यो भएर खन गरेर मामाले 4,000 देऊ न आज भोलि त तेलको भाउ बढेको छ चामलको भाउ बढेको छ नुनको भाउ बढेको छ दालको भाउ बढेको छ अनि त्यतिकै हुन्छ त ल मामा तिमी टेन्सन नमान कि भान्सा कता मलाई एउटा कुरा भन्न मन थियो के मामा भन न मलाई एउटा हात्ती दिन मिल्छ तिमी चुप्प लागेर बाटो लागिहाल त मामा हुन्छ बाटो लागिहाल त मामा हुन्छ भान्सा हुन्छ भरेमा बडे मार्को कुखुरा लिएर आउँछ है भान्सा के छ त आज मस्त मासु भात बेलुका
तरिका होइन के भयो हतार भयो मेरा बा कस्तो राम्रो बडे मानको कराई भरे राति मासु पर भुटेर मामा भान्सा खाँदा कम्ता मजा आउँछ ढाका टोपी कराई टपका ढाका टोपी कराई टपका कराई पनि सुधो होला ल कराई नै छैन त कन लग्यो यो सुकाएको कराई त कसले पो चोर्यो त हकै एउटा त्यो कराई थियो ससुर बाउले दिएको बुढीलाई दाइजो त्यो पनि छैन अब बुढीले पनि मार्ने पो बर्बाद भयो आमा बुढीले पो मार्ने भयो कि दाइ चिन्तामा पो देख्छु त हजुरलाई के भयो भाइ ससुराले दिएको एउटा दाइजो कराई थियो त्यो पनि हरायो ए ससुराले दिएको कराई हरायो हरायो कसले पो चोर्यो होला यो गाउँ अब दाइ तपाईँ चिन्ता नगर्नु म अघि यो बाटो आउँदै थिएँ त्यो हाम्रो गाउँको पारी ढाका टोपी छ नि ढाका टोपी ओ त्यो ढाका टोपी त्यसले कराई चोरेछ तपाईँको तपाईँ गएर खुर्क ल्याइहाल्नु त आफ्नो कराई जानु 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 ढाका टोपी अनि त्यो लुकाएको भनेको त त्यसले कराई पो लुकाएको रहेछ मजा आउँछ अब आज अन्तिम निर्णय गर्ने कि नगर्ने भने कुरा गर्ने तरिका हुन्छ नि माइला मलाई उपदेश नदेऊ जे था भाइ बाबाको छेउमा यस्तो कुरा नगर्नु हेर कान्छ त धेरै नबोल है तिमीहरूलाई थाहा छ तिमीहरूको भविष्यको लागि मैले मेरो सपना मारेको छु तिमीहरू भोकै नबस्नु भनेर हामी कति दिन भोकै बसेका थियौँ तिमीहरूले राम्रो स्कुलमा पढोस् भनेर हामीले कति दिन फाटेका चप्पल लाएर हिँडेका छौँ त्यो तपाईँहरूको कर्तव्य थियो नि त के भने बाबु फेरि भन्छ के भन्छ माइला म भन्छु त्यो सबै बाउको कर्तव्य थियो हामी छोराहरूको कर्तव्य के हो बुढा भएको बाउ आमालाई रहने हामीले सम्पत्ति त कम कमाएका थियौँ होला तर माया त कम गरेका छैनौँ नि बाबुहरू तरिका होइन के भयो हतार भयो बा चिल पारा पैसा ल्याउ त पैसा केको लागि पैसा चिल पारामा काम छ के लक्ष्मीलाई त काम हुन्छस् दिदी भाइ म जान्छु बाबु तिमी घर छोडेर नजाऊ तिमी त हाम्रो सपना हो बाबु होइन मलाई किन कसैले बुझ्दैन
ए साले गदा त यस्तो काम पनि गर्ने भइसकेको छ अब होइन त यो पैसा अरू के गरेर खोजेको जेठा मैले बाउले अंश दिएन त्यही भएर मेरो पैसा चाहियो हेर माइला बुढा आमा हुन्थ्यौ अंशको कुरो नगर मेरो सक्सेस भयो नि यहाँ आइज तिनी भाइ मिलेर बसौँ जेठा मलाई अलिकति दियो नि जेठा ल अलिकति पैसा दिन्छु तर रक्सी नखा हुन्छ हुन्छ माइला रक्सी नखा सही ठाउँमा खर्च गर हुन्छ जेठा रक्सी मैले छोड्न सकेन है जेठा जिन्दगी नै रक्सी नै भयो त मेरो जेठा दाइले सम्झेर अब आइन्दा रक्सी नखा हुन्छ ठक्कै खान्छ नि जेठा बेलुका बेलुका हुन्छ दिनभरि बिहान दिन खा नानी बिग्रिन्छ बुझिस् यत्रो तर म पैसा दिन्छु अलिकति अनि भोलिबाट आइज दाजुभाइसँगै बसौँ हुन्छ सकेसम्म बिस्तारै छोड्छु नि जेठा तर म अलिकति पैसा दिन्छु है त ल कति यति लगेर कति सही ठाउँमा खर्च गर त्यो पुग्दैन नि पुग्छ पुग्छ अनि यसो रक्सी छोड्छु होला दाइ अब धेरै बिग्रेँ छोड्छु होला यसो कोसिस गर्छु म साथीको भाइको सङ्ग पनि गरिदिनु ल आजबाट मेरो भाइ सुध्रेछ भन्ने मलाई लागेको छ अब आइन्दा रक्सी नखायो भाइ सकेसम्म म खाँदिनँ कसम खाएर म छोड्छु दादा ल अहिले जा भोलिबाट सबै दाजुभाइ तिनै भाइ मिलेर बस्नुपर्छ हुन्छ हस् दादा म जान्छु नि त हस् ल ल ए केटाहरू कति तिमीहरू मात्र खान्छ नि ल्याउनु यसो बिस्तारी खान यार सोल्टी पनि यो छटपट सोल्टीलाई के दिएको यार थोत्रै इन्जिन भइसकेको पचाउन सक्नेले पो खाने हो त सोल्टी यार मलाई ल्याउन अर्को के बोलेको सोल्टी थोत्रो होइन थोत्रो इन्जिन रहेछ त हेरा हो नि यार कचरा सोल्टी रहेछ यार केटाहरू मैले आज 5,000 ल्याएको के दाइलाई रक्सी कति आउँछ होला है साले केटाहरू पैसा निकाल पैसा हजारको नोट तराई त सिटे जस्तो छ लोकल ठर्रा लाग्यो यसलाई लागेछ पैसा नि पाइहाल्यो कहाँबाट ल्याएको केटोले बिहान शुद्धले यहाँ एक रुपियाँ दिएको थिएन अन्त 1000 रुपियाँ पाउँयो जाउँ आम्मामा हजारको कति आउँछ होला है रक्सी के मजा तरिका होइन के भयो हतार भयो शान्ति आजकल मेरो मन डराउन थालेको छ सानो छँदा यही छोरालाई हामी रातभरि काखुलेर बस्थ्यौँ बिरामी छँदा आज हामी बिरामी हुँदा उसैले वास्ता गर्दैन
खाना छ कि छैन? अनि कहाँ गएको बाबु तिमी? जहाँ गएको थिएँ त्यही नै थिएँ। तेरो बोल्ने तरिका यही हो? मलाई भाषण सुन्नु छैन। भाषण होइन, छोराप्रतिको चिन्ता हो। चिन्ता गरेर के गर्नु? मेरो जीवन मैले नै जिउने हो। बाबु तिम्रो पनि त छ र जीवन, हाम्रो पनि त छ नि। मलाई ज्योतिष गरेर त्यसको त म आज चुप लागेको छ। चुप लाग्नु भएन। दाजुहरू तपाईँहरू चुप लाग्नुहोस्। तिम्रो शब्द चुपायो। तिमीहरू सानो हुँदाखेरि मैले एउटै थालमा भात खाएको हो तिमीहरूलाई। एउटा रोयो भने अर्को रोइहाल्थ्यो, एउटा बिरामी भयो भने अर्को रातभरि सुताइन्थ्यो। आज दुई दाजुभाइहरू एकअर्काको घाँटीसम्म तयार भयो। आज यही दिन देख्नलाई हो मैले दुःख गरेको। आज निर्णय गर्नुपर्छ, अंश छुट्याउनु पर्यो। बुवा जीवितै हुनुहुन्छ, अहिले किन हतार? दाजु लगाएले केही हुँदैन। म जीवित हुन्जेलसम्म यो घरलाई टुक्रा हुनु दिने छैन। त्यो तपाईँको इच्छा होला, मेरो होइन। हेर बाबु झगडाको बिउ नरोप। ए बा, त्यही निर्णय त गराउँछौ। तब त्यही थुप्रै सही छ, त्यही जा। होइन है, के हो केटा हो तिमीहरूलाई? के हो दाइ, आज पनि म तपाईँलाई धेरै पीडामा भएको जस्तो देख्छु नि। त्यही जसको लागि जिन्दगी बिताएँ, आज तिनै छोराहरूले घरलाई जग्गामा नापिरहेका छन्। ए बुढा किन ल्याङ किन गरिरहेको? छोराहरूले सम्पत्ति बाँड्देऊ न, आनन्द भइहाल्छ नि। ए चुप! आज तिमीहरूले यो गाउँको सब मान्छेलाई यो डाँडामा भेला गर्नुपर्छ, बुझिस्? यो डाँडामा त्यसो भए जाऊँ न त। राम्रो त के हेरिरहेको हिँड। सर बसेर कुरा गर्ने हो कि? है, कसरी कुरा गरौँ न? चुप! तरिका होइन के भयो? हतार भयो। होइन मामा, के घोषणा हुँदैछ हौ? हिजो त तिमीले म मन्त्री हुँदैछु भन्ने घोषणा गर्दै थियौ त। चुप लाग्यो भान्सा, ठुलो मान्छेको सपना ठुलै हुन्छ। न त ऊ तिम्रो सपना ठुलो होइन, तिम्रो गफ मात्रै ठुलो हो के। ए डाका, आजबाट हामी करोडपति बन्ने हो के? यत्राको बन्छौ करोडपति? तिम्रो खल्तीमा 5 रुपियाँ पैसा छैन, छ भने निकाल त। पैसा होइन, सोच ठुलो हुनुपर्छ भान्सा, सोच। बुझेँ कि मामा, त्यसो भए मैले सोचेर एक कप चिया मगाउँ त। नमस्ते हजुर, नमस्ते। ए, तपाईँहरू आइपुग्नु भयो? मैले यो गाउँमा दुईटा समस्या देखेँ। एउटा अंशजमीनमा झगडा, अर्को बिग्रेको छोराहरू। सम्पत्ति बाँड्न जति सजिलो छ, परिवार टुक्रेपछि जोड्नलाई त्यति नै गाह्रो छ। गल्ती भयो मबाट, मलाई माफ गरिदियो बा। बा, आमा, मलाई माफ गरिदिनुहोस्। मैले गर्दा हजुरहरूले धेरै दुःख पाए, माफ गरिदिनु न आमा। स्याबास छोरा।
हेर्नुहोस्, अंशले घर बाँड्न सक्छ तर माया बाँड्न सक्दैन। हतारमा गरेको निर्णयले सम्बन्ध बिग्रिन सक्छ। होइन के भयो? हतार भयो